Hello guys, welcome back my channel. आज एक्स एम्पायरको एयरड्रपको बारेमा म कुरा गर्न गइरहेको छु। एक्स एम्पायरले हामीलाई एयरड्रप टोकनहरू वितरण गरिसकेको छ र म आज तपाईहरुलाई देखाउन गइरहेको छु कि एक्स एम्पायरको टोकन जुन हामीलाई डिस्ट्रिब्युट गरिसकेको छ त्यसलाई एक्सचेन्जमा कसरी लैजाने भनेर म देखाउन चाहन्छु। त यो अनअथराइज फिल्ड भनेर भनिरहेको छ। यसलाई म फेरि क्लोज गर्छु। फेरि ओपन गर्छु एप्सलाई। ओपन हुँदैछ। $X भनेर यहाँ हेर्नुहोस्। त यहाँ मैले बाइबिट एक्सचेन्जमा यहाँ विथड्र अप्सनलाई चुज गरेर बाइन्ड गरिसकेको छु एड्रेसहरू। म रिसेट विथड्रल अप्सन्सहरू चाहिँ मा क्लिक गरेर म फेरि तपाईहरुलाई देखाउन चाहन्छु। यहाँ थुप्रै अप्सन्सहरू छ। ओकेएस एक्सचेन्ज, बाइबिट, बिटगेट, वालेट इन टेलिग्राम, टिबिआई एक्सचेन्ज, अनचेन एयरड्रप पनि तपाईहरुले हेर्न सक्नुहुन्छ यसमा। ठिक छ। अब यहाँ हेर्नुहुन्छ भने मलाई यो 19,000 टोकन चाहिँ दिएको छ यसले। 19,000 हैन, 19,000 टोकन छ यहाँ। हेर्नुहोस् यो भयो। र हामीसँग 19,000 टोकनमा एउटा सरी यहाँ यो ओकेएक्स एक्सचेन्ज र बाइबिट, बिटगेट, ठिक छ। बिटगेट त्यसपछि तपाईको वालेट हैन, यो भयो। ओके, अनि तपाईको अर्को हाम्रो यहाँ ओकेएक्स, बाइबिट, बिटगेट, वालेट, टिबिआई कतिवटा छ? 6वटा हामीलाई अप्सन्सहरू दिएको छ। 6वटा अप्सन्सहरू छ हामीसँग। यसमध्ये म चाहिँ बाइबिट एक्सचेन्ज सजिलो पनि छ, यो छ हामीलाई र अहिलेसम्म हामीले यसैलाई प्रयोग गरिरहेका छौँ। बाइनान्स यसले एक्सचेन्जसँग कोलाबोरेट गरेको छैन। त्यसैले हामी बाइबिटलाई नै लिन्छौँ। र म बाइबिटमा क्लिक गर्छु। बाइबिटमा क्लिक गरिसकेपछि यहाँ लेखेको छ बाइबिट एक्सचेन्ज। डु यु हेभ अ बाइबिट एकाउन्ट? एकाउन्ट छ भने हामी यहाँबाट जान्छौँ। यस छ, आई हेभ इट भनेर छ यो। यस आई हेभ इट भनेर छ यो। यस आई हेभ इट छ। यदि तपाईसँग चाहिँ एकाउन्ट छैन भने यहाँ नो लेट्स क्रिएट इट भनेर तपाईहरु जान सक्नुहुन्छ। सजिलो छ। बाइबिट एकाउन्ट छैन भने अब तपाई एकैछिनमा बनाउन सक्नुहुन्छ। 1 घण्टाभित्र भेरिफाई पनि भइहाल्छ तपाईहरुको। र मसँग छ त म यस आई हेभ इट भनेर जान चाहन्छु अगाडि। यस आई हेभ इट। त यहाँ यसले हामीसँग के मागेको छ हैन, तपाईहरुले हेर्न सक्नुहुन्छ। एउटा बाइबिट युआइडी भनेर मागेको छ। एउटा एक्स डिपोजिट एड्रेस भनेर मागेको छ र अर्को हामीसँग यहाँ मेमो भनेर मागेको छ। 3वटा कुरा छ। त जाउँ हामी यो 3वटा कुरालाई हामी लिएर आउँ। त म मेरो बाइबिट एक्सचेन्ज ओपन गर्छु। यो बाइबिट हो। बाइबिट एक्सचेन्ज ओपन गर्छु। बाइबिटमा गएर त्यसपछि म यहाँ एसेट्समा जान्छु। एसेट्स क्लिक गर्छु। एसेट्समा गइसकेपछि त्यसपछि माथि डिपोजिटमा क्लिक गर्नुपर्छ। डिपोजिटमा क्लिक गर्छु। ओके, त्यसपछि डिपोजिटबाट डिपोजिट
एलआई क्लिक गर्छु ओके यो क्लिक गरिसकेँ अब यहाँ म एक्स एम्पायरको टोकन जसको नाम हो एक्स हैन त्यसलाई म यहाँ सर्च गर्छु ठिक छ यहाँ एक्स अब यहाँ एक्स भनेर सर्च गर्दाखेरि अब म स्क्रोल डाउन गर्दै जान्छु अथवा यहाँ मसँग यहाँ साइडमा एक्स पनि छ म यसलाई क्लिक गर्छु एक्स क्लिक गरेपछि यहाँ तपाईहरु देख्न सक्नुहुन्छ हाम्रो सामने यहाँ तपाईँ हेर्नुहुन्छ भने यो एक्स एम्पायर भनेर आएको छ यो तपाईँ सबैले यो एक्स एम्पायर तपाईँ यसैलाई क्लिक गर्छु त्यसपछि क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ र यहाँ हुन्छ चुज चेन टाइप भन्छ जसमा एउटै सिंगल छ चेन द्वारा र यही वानलाई चाहिँ यहाँ सिलेक्ट गर्छु गरेर यहाँ चाहिँ हामीलाई धेरै जानकारीहरू दिएको छ है के गर्नुहुन्छ के गर्नुहुन्न के गर्नुपर्छ यसलाई तपाईँ चाहनुहुन्छ पढ्न सक्नुहुन्छ अहिले पहिल्यै पढिसकेको छु त्यही भने अब फाइनली हामीसँग चाहिँ डिपोजिट एड्रेस पनि आएको छ यो डिपोजिट एड्रेस हो यो हाम्रो चाहिँ मेमो हो हैन अब यसलाई चाहिँ हामीले कपी गर्नु छ नेटवर्कमा यो टोन सिलेक्ट छ कि छैन यो कन्फर्म गर्नु होला किनभने यो टोन चाहिँ यो सिलेक्ट भएकै हुन्छ हैन टोन सिलेक्ट छ अब यसलाई के गर्नु भन्दा यहाँ कपी गर्ने कपीको अप्सन तपाईँहरूलाई यहाँ पाउँछ यहाँ हेर्नुहुन्छ भने यो छेउमा हेर्नुहोस् हैन दुईवटा फाइलहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तल माथि गरेर कपीको अप्सन छ यसमा क्लिक गरेपछि कपी हुन्छ म यहाँ क्लिक गर्छु कपी भयो यहाँ जान्छु म अब यो मेरो टेलिग्रामको एक्स एम्पायरमा जान्छु र डिपोजिट एड्रेस हो यो मैले कपी गरेको डिपोजिट एड्रेस गरेर पेस्ट गरेँ पेस्ट भयो अब मेमो लिएर आउँछु यहाँ जान्छु यहाँ मेमोमा यो क्लिक गर्छु कपी गरेँ यहाँबाट पेस्ट गरेर जान्छु लगेर यहाँ हालिदिन्छु ओके त्यो भयो अब हामीलाई चाहिने भाइबिटको युआइडी चाहियो युआइडीको लागि हामी के गर्छौँ भन्दा ब्याक जाने फेरि ब्याक जाने होममा जाने यहाँ हेर्नुभयो भने उहाँले यो हुन्छ तपाईँको लोगो यसमा क्लिक गर्नु यहाँ क्लिक गरिसकेपछि यहाँ माथि देख्नु युआइडी भनेर यो हो र यही युआइडीलाई मैले कपी गर्नु छ क्लिक गरेर यहाँ टच गरेपछि यो कपी कपी नम्बर पनि हेर्न सक्नुहुन्छ 257 257 लास्टमा पछिको सेभ गरेपछि यहाँ ल्याएँ पेस्ट गरेँ सरी कपी गरेन पेज ल्याउँछु यसलाई कपी गर्छु गरेर अब पेस्ट कपी 257 61429 614 अब के गरिन्छ यो सेभ एन्ड चुज
क्लिक गर्नु छ बस हाम्रो काम ओके ओके यहाँ रिसेट विथड्रल अप्सन आएको छ हाम्रो बाइन्ड भएको छ विथड्रल एड्रेस बाइबिटमा किन हामीले आफ्नो विथड्रल चाहिँ बाइबिटमा लगाएका छौँ र यो 24 तारिकको यो विथड्रल यहाँ लेखेकै छ हामीलाई अक्टोबर 18 2024 एट 6 स्टार हुन्छ भने र यहीँले चाहिँ नै अक्टोबर 23 9 AM UTC भनेको छ बिहान 9:05:14 9:06:15 भनेपछि 3 बजी अनि बाइबिटको यो चाहिँ कन्फर्मेसन र डेडलाइन भनेपछि अक्टोबर 12 भनेको छ 12 गइसक्यो अनि अक्टोबर 24 2024 12 त्यहाँ डेट टोकन पाउँछौँ भनेको छ 12 एटिसी भनेको अन्त कलेज तपाईँले तर गाइज यही हो यसको तरिका विथड्रल प्रोसेसको र मैले बाइबिटमा देखाएँ त्यसै गरी हामीहरू बिटगेट एक्सचेन्जमा क्यास एक्सचेन्जमा अहिले ब्याङ्क एकाउन्ट छ भने त्यहाँ पनि तपाईँहरूले गर्न सक्नुहुन्छ त्यही प्रोसिजरले हामी फलो गर्नु होला ओके त नेक्स्ट फेरि यस्तै खालको भिडियोमा मजा आउनेछ अहिलेलाई छुट्छु बाई बाई हो अब हेर यो टिभीमा हेर भिडियो भिडियो